हेलो नमस्ते साथी, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि गण्डकी प्रदेश हैन जसको लिखित परीक्षाको पनि डेट आइसकेको छ त्यसको एग्जामको बारेमा चर्चा गर्नेछु तथा यसको चाहिँ सिलेबस के रहेको छ चौथो तहको पुरै डिटेलमा चाहिँ भन्नेछु कसरी तपाईहरु तयारी गर्ने। अब यसको बारेमा अब सिट त धेरै छ हैन, जस्तो कि अब असिस्टेन्ट इन्जिनियर सिभिल चौथो तहको 73 वटा खुलामा छ हैन, र अर्को चाहिँ आदिवासी जनजातिको लागि चाहिँ 11 वटा, महिलाको लागि 8 वटा हैन, अनि यसरी गरेर अब मधेसीको चाहिँ 22 वटा छ, अनि यस्तै क्रममा चाहिँ हेर्दाखेरि दलितको पनि 4 वटा छ र खापे सटे सानिट्रीको चाहिँ 6 वटा। टोटल मिलाएर चाहिँ 100 भन्दा प्लस भ्याकेन्सीमा चाहिँ 1 जनाले चाहिँ आवेदन गर्न सकिन्छ। र यसको चाहिँ इक्जाम कहिले रहेको छ त, यसको इक्जाम चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको इक्जाम छ तपाईँको यो सेनिट्री वालाको 21 गते र यसको चाहिँ 20 गते, तर यसको चाहिँ हेर्नु बिल्डिङ एन्ड आर्किटेक्ट दिएको त छ तर यसको भ्याकेन्सी खुलाएको छैन। यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला। र यसको यति चाहिँ हेरेर होइन, यति हेरेर अहिले हेर्दाखेरि 8 महिना 20 गते भन्नाले अहिले 2 महिना प्लस टाइम छ हामीसँग। 2 महिना प्लस टाइम हुँदाखेरि अब सिलेबस के छ हेर्नुहोला। यो चौथो तहको सिलेबसमा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको चाहिँ के थप कुरा छ, कसरी पढ्ने होइन, त्यो सबै यो पाठ्यक्रममा म आज समेटिने छु। यो 100 मार्ककै इक्जाम हो र मौखिक चाहिँ 20 मार्कको, जसरी अरू लोकसेवा आयोगले चाहिँ गरेको छ त्यस्तै छ। 8 वटा सब्जेक्ट मात्र पढ्नुपर्छ, जसमा फर्स्ट नम्बर च्याप्टरबाट 6 वटा, 3 वटाबाट चाहिँ 6 वटा, र 2 वटा 4-5 वटा चाहिँ 8 वटा, र 6 वटा 3 वटा, र 7 वटा 10 वटा, 7 वटा 7 वटा नि फेरि धेरैवटा सब्जेक्ट नै समेटिएको छ, त्यही भएर 10 वटा छ, र 8 नम्बरबाट 3 वटा जुन कि संविधानको जेनरल लेजिस्लेसनको होइन, र अर्को चाहिँ 2074 को एन कानुनबाट जुन इन्जिनियरहरूले फलो गर्नुपर्छ त्यसको बारेमा रहेको छ। जस्तै कि अब इन्जिनियरिङ ड्रइङ छ, यसबाट चाहिँ 6 वटा क्वेसन रहेको छ, तपाईँहरू हेर्नुहोला। अब फर्स्ट नम्बरमा र सेकेन्ड थर्डमा सबैमा 3 वटा छ, 3 वटैमा 6 वटा छ, र बाँकी 4-5मा 8 वटा छ, र 6-7, 6 नम्बरमा 3 वटा मात्रै क्वेसन सोध्छ, र 7 नम्बरमा 10 वटा, र 8 नम्बरमा 3 वटा छ होइन। यसरी हेर्नुहोला, इन्जिनियरिङ ड्रइङको तपाईँहरू 6x6 नै कभर गर्न सक्नुहुन्छ। र यसमा चाहिँ कट अफ चाहिँ जाने भन्दाखेरि अरू प्रदेशको हेर्दाखेरि, जस्तो कि बागमतीमा 43-44 कट अफ गएको थियो होइन, अनि 43-44 वटा जब 44 वटा सिटमा कट अफ गएको थियो भने यसपालि पनि यदि तपाईँहरू यदि महिलामा भर्नुभएछ भने 35 एबभमा तपाईँहरूको नाम सियोर निस्किन्छ, र त्यसपछि यदि खुल्लामा कम्पिटिसन गर्ने हो भने यसमा 42 कट अफ भएमा सियोर निस्किन्छ भन्ने जस्तो चाहिँ आँकडा लगाउन सकिन्छ सिटको हिसाबले हेर्दाखेरि। अब यस्तै क्रममा चाहिँ दुई नम्बर सब्जेक्टमा इस्टिमेटिङ एन्ड कोस्टिङको छ, इस्टिमेटिङ एन्ड कोस्टिङको जति पनि लेक्चर छ त्यो हाम्रो च्यानलमा अपलोड छ, साथै इन्जिनियरिङ एन्ड ड्रइङको जति इम्पोर्टेन्ट क्वेसनहरू छ त्यो पनि हाम्रो च्यानलमा अपलोड छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। साथै इस्टिमेटिङ एन्ड कोस्टिङको पनि सकिया छ। अब अर्को चाहिँ एउटा पार्ट चाहिँ बाँकी छ, त्यो चाहिँ भिडियो चाहियो भने तपाईँहरू कमेन्ट गर्नुहोला, म त्यसको पनि भिडियो बनाउँछु। र 3 नम्बरमा इन्जिनियरिङ सर्भेमा बेसिक सर्भेइङ एन्ड इट्स इम्पोर्टेन्स टाइप्स र स्केल प्लान म्याप, र अर्को चाहिँ कन्भेन्सनल साइन्स सिस्टम अफ फिल्ड बुकिङ सर्भेइङ, बेसिक च्यान कम्पास प्लेन टेबल लेभलिङ थेटोलाइट टोटल स्टेसन, यसको बारेमा चाहिँ एमसिक्यू 6 वटा आउँछ, यानि कि 4 वटा टपिक छ, 6 वटा क्वेसन आउने सम्भावना छ। त्यसमा चाहिँ 6 वटा क्वेसनमा इन्जिनियरिङ सर्भेको पनि इम्पोर्टेन्ट सिटहरू अपलोड छ, अब म थ्योरीको पनि प्रयास गर्छु बनाएर राख्नलाई। र अर्को कन्स्ट्रक्सन मेटेरियल छ, कन्स्ट्रक्सन मेटेरियलको पनि 8 वटा क्वेसन छ, जसबाट चाहिँ यो टपिकहरू तपाईँलाई थाहै होला, र इम्पोर्टेन्ट प्लेलिस्टमा चाहिँ सबै कन्स्ट्रक्सन मेटेरियलको छुट्टै, सर्भेइङको छुट्टै, इस्टिमेटिङको छुट्टै, ड्रइङको छुट्टै गरेर सबैको प्लेलिस्ट बनेको छ, तपाईँहरू त्यहाँ गएर सबैको भिडियो हेर्न सक्नुहुन्छ। र कम्बाइन मोडेल सेटहरू त जति पनि एसिस्टेन्ट र सब इन्जिनियरको लागि थुप्रै अपलोड छ, त्यो पनि हेर्दा हुन्छ। र अर्को चाहिँ कन्स्ट्रक्सन टेक्नोलोजीबाट पनि भिडियोहरू अपलोड छ, धेरै जसो कन्स्ट्रक्सन मेटेरियलबाट पनि मिल्छ, कङ्क्रिट टेक्नोलोजीबाट पनि मिल्छ, त्यही भएर कङ्क्रिट टेक्नोलोजी पनि छोड्ने होइन।
कंक्रीट टेक्नोलॉजी मैक्सिमम क्वेश्चन यो कंस्ट्रक्शन टेक्नोलॉजी में फस्छ र अर्को चाहिँ बिल्डिंग एंड सर्विस बिल्डिंग एंड सर्विस जुन कि तपाईहरु भन्नुहुन्छ हाम्रो उसमा बुकमा छैन तर छ वाटर सप्लाई तपाईको त्यसमै छ सेप्टिक ट्याङ्क रिलेटेड जुन पनि क्वेश्चनहरु चाहिँ वाटर सप्लाईमा पढ्न सकिन्छ यदि 4-500 क्वेश्चन पढ्नु भयो भने र अर्को चाहिँ यो दुईवटा चाहिँ खोज्न अप्ठ्यारो होला जनरल प्रिन्सिपल अफ इलेक्ट्रिकल इन्स्टलेसन एन्ड डिस्ट्रिब्युसन टाइप अफ वायरिङ र लाइटिङ को चाहिँ र जुन पनि नोट चाहियो भने मलाई चाहिँ व्हाट्सएप मा चाहिँ कन्ट्याक्ट गर्नु होला म उपलब्ध गराउने कोसिस गर्छु तपाईहरुको लागि र अर्को 7 नम्बर च्याप्टर जुन छ यसबाट चाहिँ 10 वटा क्वेश्चन आउँछ र 7 नम्बर क्वेश्चन बाट 10 वटा भन्नाले अब त्यसमा रोड ब्रिज सस्पेन्सन ब्रिज रोडहरु सबै छ यसमा त्यही भएर हाइवे को एमसीक्यू चाहिँ कुनै बुक बाट फलो गर्नु र इरिगेशन को चाहिँ छुट्टै छ इरिगेशन मेथड अफ इरिगेशन हेडवर्क केनाल नेटवर्क ऑपरेशन मेन्टेनेन्स इरिगेशन मेन्टेनेन्स बाट एउटा क्वेश्चन आइरहेको हुन्छ मेथड बाट आइरहेको हुन्छ दुईवटा यसरी गरेर चाहिँ 10 वटा क्वेश्चन यसबाट आउँछ वाटर सप्लाई यसको छ वाटर सप्लाई को त्यो टॉपिक भन्दा यो छुट्टै छ फेरि र यसको चाहिँ सोर्स एन्ड एडिक्वेट वाटर डिमांड अनि मेन्टेनेन्स अफ वाटर सप्लाई योहरु बाट एउटा क्वेश्चन आउँछ अनि दुईवटा यसबाट आउँछ र दुई तीन चार वटा सम्म हाइवे बाट आएर टोटल लगभग 10 वटा क्वेश्चन आउँछ यसरी तपाईहरु तीन वटै को यो लोकल एन्ड इन्फ्रास्ट्रक्चर को एमसीक्यू सोध्नै पर्दैन यो तीन वटा टॉपिक कभर गर्नुभयो सब इन्जिनियर को बुक बाट भने त सकियो अब यसरी नै अब अर्को चाहिँ हेर्दाखेरि जनरल इन्फर्मेसन अबाउट लेजिस्लेसन त रह्यो यसको पनि थुप्रै भिडियो नेपाली र इंग्लिश दुवैमा अपलोड छ तपाईहरु हेर्नु होला यसको थुप्रै भिडियो अपलोड छ सा, सात वटै होला त्यसको भिडियो यसको भिडियो अपलोड छ तपाईहरु हेर्नु होला यसबाट तपाईको तीन वटा क्वेश्चन आउँछ यो दुवै मिलाएर र स्थानीय सरकार एन 2074 मा पूर्वाधार विकास सम्बन्धी जुन ऑपरेशन एक्ट छ लोकल इन्फ्रास्ट्रक्चर गभर्नमेन्ट को यसको पनि अपलोड छ यसरी तपाईहरु फोर्थ लेभल को चाहिँ प्रिपरेशन गर्नको लागि जति बडी हुन्छ त्यति बडी एमसीक्यू नै जति पटकमा हुन्छ लगभग 7-8 चोटी रिभिजन गर्नु अनि यदि फ्रेस हुनुहुन्छ भने त उहाँहरुको लागि कोचिङहरुको कुनै जानै पर्दैन यदि काठमाडौँमा हुनुहुन्छ र कोचिङ पनि अलिकति गर्ने इच्छा छ भने एक को लागि चाहिँ तर असिस्टेन्ट लेभल को नगर्दा नै बेस हुन्छ यदि कसैलाई पुरै बिर्स्या छ अब थाहै छैन भने उहाँहरु पनि गर्न सक्नुहुन्छ तर उहाँहरुले सबै भिडियोहरु हेर्नु साथसाथै यदि अफलाइन कोचिङ ज्वाइन गर्न चाहनुहुन्छ भने एपेक्स मा गएर गर्दा हुन्छ त्यहाँ चाहिँ नाम निकालेकै टीचरहरुले पढाउनु हुन्छ हैन अनि अलिकति फ्रेस हुन्छ यदि तपाईहरु फ्रेस हुनुहुन्छ भने पढ्दैन आफै पढ्दा पनि हुन्छ कि त एकचोटी असिस्टेन्ट वाला हो भने एकचोटी कोचिङ लिनु होला गएर एपेक्समा नत्र के हुन्छ भन्दाखेरि तपाईहरुको कम्पिटिसनमा इन्जिनियर ओभरसियर र असिस्टेन्ट तीनवटै लागे हुन्छ त्यही भएर तपाईहरुको अलिकति पल्टा भारिने भन्ने बुझिन्छ हस्त साथीहरु यति भन्दै आजको भिडियो म टुंग्याउन चाहन्छु साथै लोकसेवा निकाल्नको लागि के गर्नुपर्छ अहिले इन्डी स्क्रिनमा चाहिँ आउँछ त्यो चाहिँ हेर्नु होला एक घण्टाकै लेक्चर छ हस्त साथीहरु बाँकी सबै भिडियो हेरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जुड्नु होला धन्यवाद।